हेलो हाई नमस्ते एन्ड वेलकम टु माई च्यानल. आफ्टर लङ टाइम एउटा भिडियो ब्लग बनाउन खोजिरहेको छु. आज फोर आवर्सको ड्राइभ पछि पुगेको छु. ठाउँको नाम के अरे? नौ बिसे पुगेछु. चार घन्टा लागेको छ बाटोको ड्राइभ. तर म एक्लै होइन, आज मसँग हुनुहुन्छ धेरै साथीहरू हुनुहुन्छ यहाँ. बबिन दाई, सचिन दाई, सबलाई भाइ, त्यति मात्र बाहिर बाहिर हुन्छ, बाहिर बाहिर टमाटन छ. आज लास्ट प्र्याक्टिस हाम्रो भनेर. अनि भोलि के भोलि छैन त अहिले छैन रे भनेर walking towards Kabindra's car. Good morning, brother. Good morning. Hello, good morning. Ab hami Prabin lai lida jadai chu Tamil ma. Tespachi Dajal janchau. Dajal gaera tespachi Dajal ko sathi Bhim ra Bhim dai ra Prabin dai lai liera Rauniyar bhawan jadai chu. Ya sabai jana sathi haru puraknu bhayo hola. त्यसपछि बाग्लुङ टुर. बुझ्नुभयो नि त के गर्ने? हेर्नुहोस् न, ठुलो बडा अब सेलिब्रिटीहरूलाई त घर घरमा लिन जानै पर्यो. अझ सञ्जय दाईले त कति मिस गरिरहेछ हामीले, होइन? एकदम सञ्जय दाईलाई धेरै मिस गरेछ. मिस यु. अब जाउँ हामी. प्रवीण दास आइसकेको छ. वेलकम प्रवीण. हतियार सहित, हात हतियार सहित. अब बबिन दाईको पालो रे. बबिन दाईको को? प्रवीण. भीम. ओहो, भीम दाई. चिम्साउ. ओहो, चिम्साउ. हेलो, गुड मर्निङ. गुड मर्निङ. भीम दाई पनि आइपुग्नु भयो गाडीमा. के होटा यसो चलाउने? प्रवीण दाईलाई आउनु भयो. ल, वेलकम दाई. गुड मर्निङ. ल, गुड मर्निङ. फेर्दै एउटा मान्छेको घरमा आइपुगेको छु. दाई वेलकम. हाई. वेलकम त हामीलाई गर्नु पर्ने हो, तै पनि मेरो क्यामेरा भयो कि. वेलकम दाई. जेम्स दाई अगाडि फेरि केही पनि बोल्नु नमिल्ने. जे पाइदिन भन्नुहोस् है दाई. केटाहरू सबजना तयार भएर बसेको छ. बाटो उतै हो मेन रोड. केटाहरू सरर आउँछ, हामी त्यहाँबाट चट्टा लगाएर चढ्ने. अनि यसरी ढाँट्ने, हामीलाई यसरी ढाँट्ने एसी नदिकन यो यस्तो गर्दिने भने एसी छ भनेर मैले गर्थेँ होइन. घर चाहिँ दिएको गरेको यस सक्सको यो दिने मान्छेले अलिकति विश्वास गरी गरेको जस्तो लाग्यो. घर चाहिँ दिएको फर्किने बेला पहिला अगाडि गाडी राखेर मात्र झर्किने. हेरौँ कति बेर ट्राफिकमा कुरिन्छ. कुरियो भने बाह्रमा चट्ट लगाएर घाम ताप्नुपर्छ. कुकुरलाई कफी खाँदा छ होइन, सिगरेटको मान्छे होइन, एक रेट बन्न खोजिरहेको छ. टी ग्रेट टी ग्रेट
अनि कफी खानलाई पनि श्री सिक्रेटै भन्छ खास तुरुटलाई मात्र दोष नदिए हुन्छ हैन के कसो कसो साथी फिस नखाउ रे आजकल अब चिकन खाउँ भने बर्ड फ्लू रे त्यही कारण मैले भेज खाना खान लाग्ने अहिले हामी दमौलीमा छौँ दमौलीमा खाना ब्रेक अब अहिलेसम्म त खास हामी झन्डै झन्डै बाग्लुङ पुगिसक्नुपर्ने थियो तर अब ड्यु टु हेभी ट्राफिक 4 hours 3 hours लेट छ हामी यहाँ सबैभन्दा रिल्याक्ससँग खाएको भीम दाइले देख्नुहुन्छ अनि फोटो के अरे के हो दाइ त्यो पैसा आउँछ भन्नुहोस् न इन्जोय गरेछ क्या एक दुईजना सञ्जय दाइले यत्रो बुढीमा देखाएर ल्याएर रहेछ एसी हुन्छ होइन हाम्रो अब अब एसी होइन अब के अरे के भन्छ त्यो चिसो चिसो हावा सर 12 बजे हावा सर अरे अब 12 बजे नै यो तालो भने त 12 बजे त रातिको है तर कस्तो छ अहिले ज्योति मगरसँग प्रोग्राम छ भनेर नआएको रे त तिमी लेट्स रोल अब धेरै टाइम लाग्छ अझै पनि लङ वे टु गो राम्रोसँग है गुरुजी वेलकम टु पोखरा आफ्टर अबाउट 10 आवर्सको राइड ड्राइभ पछि पोखरा पुग्यो बल्ल तल्ल सो अब बाग्लुङतिर उभिनुपर्छ यहाँ अब कच्ची बाटो सुरु हुन्छ पानी पर्छ पोखरामा यसो पानी किन्नलाई यसो ब्रेक लिएको जानुपर्छ आज राम्रोसँग पोखरा त आयो पोखरा आएर के भन्दै बाग्लुङ त आयो होइन हालत पातलो भइसक्यो झम झम लागिरहेको छ दिनभरि गुडिया गुडै गुडिया गुडिया गुड मर्निङ अप्रिल 13 7:30 इन द मर्निङ एट बाग्लुङ नेक्स्ट डे हाम्रो टुरमा हिजो राति अँध्यारो भइहाल्यो के खिच्नु पाएन थकाइ लागिहाल्यो सुतिहाल्यो के गर्नु पाएन यहाँको टेम्परेचर काठमाडौँभन्दा गर्मी रहेछ अलिकति वार्म रहेछ अब पानी परिरहेको थियो हिजो अब हेरौँ आज कतिको पानी पर्छ कि पर्दैन अनि यो हाम्रो रुम नट ब्याड अनि मेरो रुम पार्टनर बोलिन दाइ दाइ गुड मर्निङ दाइ दाइ नट ब्याड है रुम ठिक छ यार कस्तो ह्यान्डसम्म देखिरहेको दाइ तपाईँ ह्यान्डसम्म अलिकति निन्द्रा लाग्यो त्यही राम्रो भयो त लाग्यो त लाग्यो तर राति बिउजा बिउजे तपाईँ घन्द्राङ गुद्रुङ कोही है काठमाडौँबाट त्यो बाग्लुङ चाहिँ टाढै रहेछ यति होला ऊ त्यसको हिसाब किताब त गर्नु कुरा गर्न बाँकी छ कति दुःख पाएछ अहिले गर्दैछ हो है त्यही त धेरै दुःख पाएछ
माथि हिमाल राम्रो देख्छ अरे कविन्दाले भन्नुभयो गुड मर्निङ भाइ गुड मर्निङ जेम्स गुड मर्निङ दाइ हिमाल लिन जानु पर्ला जस्तो जान्छ कफी खाएर गुड मर्निङ दाइ गुड मर्निङ गुड मर्निङ गुड मर्निङ भीम दाइ बागलुङको हावा कस्तो भयो आबु भन्दा कुरा आछ बागलुङको हावा काठमाडौँ भन्दा वार्म छ फ्रेस लाग्यो जेम्स रक्सी राम्रो परेको जस्तो जेम्स सन्जे गुड मर्निङ जेम्स यस्तो नि आफूभन्दा बुढा देखेको चाहिँ मैले दाई भनेको थिएँ कि भाइ जाता देखिन्छ त्यो जाता देखाएर हुन्छ त 60 वर्षको जस्तो देखिन्छ के हुन्छ अहिले 60 वर्ष 62 जति देखिरहेको छ किन होइन होइन त यस्तो देख्यो के तेरो उसबाट देख्यो भने नि त छैन त्यो मलाई थाहा छ भिन्दा त मलाई यादै गर्नु तपाईँलाई त तँ हेर्नु नि बबिन दाइले तपाईँ के सहेर बस्नु यो सिगरेटका मान्छेहरूलाई त लगेर सुँगाइदिनु पर्यो कतिको फ्रस्ट्रेसन छ कतिको चाहिँ यहाँ दिक्क लगाइरहेको छ कलाकारहरूले दिक्क होइन आज बबाल हुनेवाला छ यहाँ आज बागलुङमा जेम्स प्रबिन राई सबैको बवाल धमाका हो धमाका हुँदैछ लेट्स रोल जाउँ बाहिर एक राउन्ड मार्न जाउँ बरु जाउँ ल जाउँ ठिकको चिया दाइ तँलाई लाज लाग्दैन यस्तो हेर्नु क्यामेराको अगाडि गुड मर्निङ गाइज गुड मर्निङ यो सबभन्दा लोभ लाग्दो ठुलो रुम प्लिज गुड मर्निङ प्रबिन दाई जाउँ दाइ माथि माल हेर्नु जाउँ हिमाल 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 सायद अलिकति राम्रो क्लाउड भइदिए नभइदिए देख्थ्यो होला सिधै देखिरहेको छ अब सञ्जय अब कुरा गर्नु पर्दाखेरि सञ्जय किशोर बागलुङको मान्छे हो तर बागलुङमा उसको चाहिँ यस्तो भन्दा बेस होला बागलुङको मान्छे सञ्जय किशोर सङ्गीतमा पनि त्यत्रो राम्रो दखल दिँदै आएको बिचमा एकचोटि अमेरिका गएर 4-5 वर्ष नेपाली सङ्गीतबाट पनि हराए अब अहिले आएर फेरि केही गर्छु भनेर बागलुङ हाम्रो होटेलको बाटोदेखि नै बाहिर भ्यु धौलागिरीले दर्शन दिइराखेको छ तर नट इनफ फोटो सेसन भइरहेछ तल केटाहरूले यहाँका रङ्गी बिरङ्गी फुलहरू यहाँका रङ्गी बिरङ्गी फुलहरू कुनै नौलो खालको बोट बिरुवा त देखिएको छैन त्यही पनि घरमा यस्तो हरियाली रङ्गी बिरङ्गी देखिनु भनेको एउटा आनन्दको सङ्केत हो मलाई त मनपर्छ मलाई मनपर्ने यो एउटा माछाहरूको के भन्दाखेरि यिनीहरू खेल्न आउँछ कि मान्छेसँग यो गोल्ड फिसहरू या कस्तो खेल्न आउँछ सबैजना पर्खिरहेको अवस्था भिडियो कि फोटो कस्तो रह्यो निन्द्रा निन्द्रा त खतरै त भयो अलि लेट भयो हाय विजय पनि त्यस्तै त्यस्तै छ है अनुहार अलिकति होइन लेटै भयो त्यही भएर सञ्जयले सुरु गरिसकेको छ अरू साथीहरू सुरु गर्ने अवस्थामा छन् होटेलबाट निस्क्यो बाहिर बागलुङ बजार घुम्नको लागि होटल दि राजन आज चैत दसैँ रहेछ त्यो चैत दसैँको दिनमा भगवती मन्दिरमा दर्शन गर्न जाँदै त्यस्तो मन्दिरको नाम के अरे कालिका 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 भाउ यहाँ सर्टको माइस्थान भन्छ माइस्थान पनि भन्छ माइस्थान त बिरगञ्जमा सुनेको थिएँ मैले नाम यहाँ पनि छ हाम्रो यहाँ कालिका भगवती पनि भनिन्छ अनि माइस्थान पनि भनिन्छ यहाँको लोकलवासीहरू माइस्थान भन्छ हाई जेम्स हाउ आर यु म्यान यो पो त हो नि तरिका बबिन दाई
भीमदाई हिँड्न एकदम स्लो भयो, म भीमदालाई म जुत्ता किनिदिन्छु किनिदिन्छु यहाँ जुत्ता पसल छ नि सबभन्दा सस्तो जुत्ता सबभन्दा त्यो हिल नउइसक्यो यो किन्यो भीमदाईलाई यो किन्छु यो किन्यो भीमलाई यो जुत्ता सबभन्दा राम्रो हुन्छ अनि के डोरी पनि त चाहिन्थ्यो त्यो लगाउनलाई चाहिँ सबभन्दा सस्तो जुत्ता निकाल्नु त गोल्ड स्टारको भीमदाई तपाईँले मलाई हेपेको होइन तपाईँ स्लो मोसन नि भयो तपाईँ एकदमै हिँड्नु तपाईँलाई म जुत्ता एउटा किनेर छाड्दिन्छु ल ल किन्नु कुन चाहिँ मनपर्छ लोकल चाइनिज चाहिँ नेपाली हो त चाइनिज चाइनिज हुँदैन नेपाली त हुन्छ ल साँच्चै भने सिरियस म जुत्ता तपाईँको बोकिदिन्छु म पछि फर्काएर ल्याउँदैन ल एकदम नेपाली उत्पादनलाई एकदमै उठाउनुपर्छ होइन उत्थानको लागि चाहिँ एकदम राम्रो कुरा गरेको धेरै धेरै धन्यवाद अनि भेन्दा तपाईँलाई मैले किनिदिन्छु भन्दाखेरि तपाईँ नपत्या होइन मलाई मलाई अन्डर एस्टिमेट गरेँ भन्दै मसँग दुई चार हजार छ हजार खोल्छु होइन फेरि महँगो खालको पऱ्यो नि त त्यही भएर त होइन महँगो पऱ्यो भने यो सुनको धन्यवाद साथीहरू यति साह्रो माया गर्दो रहेछ थाहै थिएन मलाई म त बेहोस हुन्छ एकछिन हामी जानुपर्ने ऊ त्यहाँ त्यो डाँडामा थियो होइन अब यो बिस्तारै स्लो मोसनमा हिँड्ने तालले अब गइँदैन त्यहाँ मलाई लाग्दैन यिनीहरूले एक घन्टा जानलाई एक घन्टा आउन लगाउनु तपाईँ कि 20 मिनट जानु 20 मिनट आउनेमा बाटो थियो त्यो 2 किलोमिटर जम्मा हुन त मेरो पहिलोचोटि यो बागलुङमा मलाई यस्तो लाग्छ कि बागलुङ भन्ने ठाउँ नै एउटा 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 स्वर्गको एउटा पार्ट हो क्या हो किनभने यस्तो लाग्छ कि मलाई चारैतिर पाहाडै पाहाडले घेरिएको यो ठाउँ सायद हाम्रो काठमाडौँभन्दा पनि अलिकति अझै रमाइलो ठाउँ अनि यहाँको पल्युसन पनि एकदमै वातावरण धेरै राम्रो एउटा बिरामी मान्छे पनि निको होला जस्तो लाग्छ यहाँको हावापानी यसो होइन यसो हेर्दाखेरि चाहिँ जे होस् मलाई चाहिँ यहाँ धेरै खुसी लाग्यो तर यो जुन यो मुभीको लागि चाहिँ मलाई एउटा साथ दिने जेम्स ताईले चाहिँ धेरै सहयोग गरेको मलाई खुसी लाग्यो हुन त अब हुन त धेरै फरक छैन अलिअलि फरक हो तर पनि दाई नै भन्नुपर्छ अलिकति टाढी जुङ्गा हेरौँ न होइन हुन त वर्ष कुरा नगरौँ होइन ठिक छ मैले भनेको एकदम एकदम पर्फेक्ट दाई अलिक चाहिँ हिँड्दै कुरा गरौँ ल ठिक छ ल अब अलिकति फास्ट मोसनमा जाउँ सब मान्छेहरू मन्दिरतिर फर्किरहेको छौँ आज विशेष मेला हो चैत्र अष्टमी चैत्र दशमी चैत्र दशमी के दसैँ अन्त भिडियो भाँडामा मेला लागेको छ भन्ने भाइ चाहिँ अहिले बेल्जियममा छ अरे उसको घर बन्दैछ यहाँ बागलुङमा यही रहेछ अरे ल मन्दिरको नजिक पुगेको छ घुलमुल छ यहाँ मैले सुने अनुसार बाघ लुङ भनेको बाघ भने बाघ रे लुङ भनेको मगर भाषामा ताँती रे बाघ लाइनै जाने ठाउँ भएको यो ठाउँमा बागलुङ भएको रे किन्दन्ती अथवा यहाँको पुरानो पुरानो मान्छेहरूको भनाइअनुसार दाइ के किचकिच गरेर कराइरह्यो भने तपाईँहरू फेरि तपाईँलाई अब त्यहाँनिरको दर्शन गरेर फर्किँदाखेरि चाहिँ यहाँहरूसँग फेरि कालिका मन्दिरमा बागलुङमा एन्ट्री गर्दै ए मा तिम्रो दर्शन गर्दैछु तिम्रो कृपाको आस भर्दैछु ए मा बोलो ए मा सही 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 ट्यालेन्ट ट्यालेन्ट आज हुन गइरहेको Thank you.
पढ्दियौँ न मजाले यहाँ जे जे दुखेको ठाउँ सबै निको हुन्छ अरे घोट्न लागेको पुग्दा ए लाइन बसिरहेको मेरो पालो भयो दुख्छ है लाइन नबसिकन गऱ्यो भने त झनै दुख्छ अरे ल के खाँदै यो पनि जे पनि सबैजना ढाडको ग्रसित रहेछ त ल भयो अब फुर्ती बढेछ बच्चाको यो हाम्रो आजको कन्सर्ट हुने ठाउँ यस्तो खालको चाहिँ पहिलोचोटि देखिरहेँ मैले यो एक्सआरको सेम हो कि भिआरको सेम हो यो बाइक एक्सआर जस्तो छैन जीविकहरू भाइहरू आउँछ अनि गुडुली आउँछ अनि त्यसपछि बल्ल हाम्रो भीम दाइले खाना छोडेको भनेर देखाए मिठो छ मिठो छ एकदम मिठो खाना ठिक छ नि त खाना स्वादले खाएको के हो त हेलो अगेन आफ्टर फोर फाइभ ओर सिक्स आवर्स यो बज्र रेस्टुरेन्ट त्यो हाम्रो होटलको अगाडिको रेस्टुरेन्टमा यहाँ जहिले पनि वैशाखको अन्तिम दिनमा एभ्री टाइम प्रायः पानी परिरहेको हुन्छ अब कुनै ठुलो कुरा त होइन तैपनि हामी जम तयार भइसकेका छ नयाँ मतलब सफा लुगा अब चिटिक्क लगाएर चाहिँ तयार भइसकेका छौँ यहाँ हाम्रो अरू साथीहरू पनि सात बज्यो इभिनिङ 7 o'clock आकाश तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा कस्तो राम्रो चम्किरहेको छ प्रोग्राम त यही हो प्रोग्राम कहिले अब खाली होला र चाहिँ यो वेदर क्लियर होला हामी अनि प्रोग्राम गरौँला भनेर बसिरहेको आहा चम्किरहेछ बिजुली फ्रस्ट्रेट भइरहेछ बाहिरको अवस्था चाहिँ यस्तो छ माथि त्रिपाल लागेको छ त्यसको माथि राम्रो कभर भइरहेको छ पानी रोकेको छ बिस्तारै क्राउड जम्मा हुन सुरु भएको छ लेट्स होप फर द बेस्ट हामी रेडी छौँ हियर वी गो सधैँ तपाईँहरूले मलाई लाइभ गर्नुहुन्थ्यो वेलकम टु माई युट्युब च्यानल थ्याङ्क यू भेरी मच गइराख्थ्यो कि
प्रोग्राम धेरै राम्रो भयो, धेरै राम्रो भयो। तपाईँले सञ्जयजीलाई खिच्नको लागि पनि खिचिहालेँ। अब यहाँ म कहाँ छु भन्दाखेरि2076 साल सबभन्दा पहिला ह्याप्पी न्यु इयर शुभकामना सबैलाई। 2076 सालमा केही राम्रो काम गर्नु सोच्या हो तर गर्न सकेन। राम्रो काम मतलब कुरा नलरबाट भन्ने भन्नु क्या कुरा न के भन्नु भने कुरा नलरबाट होइन न बिग जो भीम तुलाधरले भन्न नसकेको शब्द भने के कुरा नलरबाट हो उसले भन्न सकेन। उसले के भन्छ कुरा नरबाट हो कुरा नलडबाट अहिले भन्यो। Hello again, good morning in the morning at Baglung. Mom Dhaulagiri is just behind me. Jun ek din agadi dekhina dekheko chiz aaja dekhna paacha. Tyo matra haina yesko charai tira yeso herda kheri sun cha pachadi aaja sunny day cha. So you layer. रातिको समयमा सबै अडियन्सहरू जति पानी परे पनि उहाँहरू पनि धैर्य राखेर पानीमा रुझेर पनि रमाएर बस्नुभयो। हाम्रो पर्फर्मेन्स हाम्रो गीतमा रमाउनु भयो र न्यु इयर सेलिब्रेट गर्नुभयो। त्यस्तै यो हामी यसको बारे एकचोटि भनिदिउँ त के हो खास चाहिँ यो चाहिँ बागलुङको एउटा अर्को गाउँ जोड्ने पुल हो। यो भनेको त धेरै भएपछि लामो पुल छ, हाइटमा छ, लगभग यो कति छ यसको यो पारीको डाँडा सालबोट डाँडा हो यो सालबोट हो सस्पेन्सन ब्रिज। यहाँ मोटरसाइकल चलाउनु पाउँछ कि पाउँदैन? यहाँ आउँदैन, यहाँ माथि भारी सिँढी छ अलिकति गाह्रो छ के भन्छौ कस्तो हुन्छ बानी छैन ए तिमीलाई त छैन घन्टा लाग्छ तपाईँको एउटा ब्रिज बनेपछि अब यहाँबाट यहाँ क्रस गर्नको लागि 2 मिनटभन्दा अलिक बढी लाग्छ कि जान 3 मिनट आउनु 1 वेको कुरा गरौँ न 3 मिनट बढी लाग्छ यो कति 300 चान्सुन लेखिरहे जस्तो लाग्यो अहिले फेरि म हेर्छु। यति लामो छ ल ब्रिज यहाँबाट देखिन्छ म एकचोटि फेरि हेर्छु यहाँ कति लेखेको छ चोरेर लगाएछ यहाँको शिलापत्र त ल महादेवको मन्दिर माथि अब यहाँसम्म आयो दर्शन गरौँ जाउँ रेस्ताले राम्रो ठाउँ लिएर आइदिएछ ल त्यसो गरी स्पेसल्ली जेम्सको लागि थ्याङ्क यू सो मच। आमै यो कुन भगवान् गोविन्द अहिले फोन गरेर ल्याइसक्यो ब्रेकफास्ट रेडी भइसक्यो कहाँ गएर भनेर यो पिपल त्यो बर त्यो बागलुङको बस पार्क अस्थायी बस पार्क अरे नयाँ बन्दैछ अरे टोकन अफ लभ डिस्ट्रिब्युसन त्यहाँबाट हिँड्यो बागलुङबाट बस चढ्यो बल्ल बल्ल इट इज 11:00 इन द मर्निङ आफ्टर ब्रेकफास्ट यु आर लिभिङ टुवर्ड्स पोखरा देन आफ्टर काठमाडौँ। दिनेश एकजना बढेको छ त्यही भएर अलिकति भारी बढिरहेको छ किनभने उसले उसको वेट पनि बढेछ त्यहाँ माथि किबोर्ड पनि ठुल्ठुलो छ उसको स्ट्यान्डदेखि लिएर सबै पनि भएको छ ढिलो पनि भएको छ रेकर्ड चाहिँ नगरौँ पछि भन्छ लाइभ गरेर छैन रेकर्ड मात्र रेकर्ड भयो नगर यस्तो भीमलाई डराउँछ क्या खास
आफ्नो इमेजको एकदमै ख्याल गर्नुहुन्छ उहाँ, त्यही भएर खाँदै जहाँ पाए त्यहाँ सुत्दै उसलाई सोध्नु कि कहाँ कहाँ सुतिसकेको छ तिम्रो एक्सपिरियन्स बताइदेऊ त एकचोटि। दाइ तपाईँ अहिलेको फेरि म त्यो रिसाइकल बिनबाट निकालेर भाइरल गरिदिउँ अहिलेको भिडियो। यो मोदी खोला छ अरे देखे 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 हिमाल सिमाल केही देखेको छैन रहेछ डुम्म ए माइलीको भान्साघरमा अस्ति लास्ट टाइम आउँदिनँ खाँदिनँ भनेर आएको थिएँ, आज अब केटाहरूको करले आएको खाना अब यति मान्छेहरू क्युमा छन् यहाँ। माइलीको भान्साघरमा सबैजना भुखा भातेहरू भात खाँदा कुरेर बसिरहेको अवस्था म पनि हो हेरौँ त सबभन्दा स्वादले खाइरहेको त भिम्दै नै हो बा स्वादले खानु खाएर बाँकी राखेर यिनीहरूले फ्यालेको सबै। यो थियो हाम्रो बागलुङ ट्रिप, सबैजना प्रायः फर्स्ट टाइम गएको थिएँ, सबैले इन्जोय गरे र अडियन्स पनि एक्सिलेन्ट थिए जसले पानीमा रुझेर पनि हाम्रो कार्यक्रम हेरिदिनु भयो र न्यू इयर सेलिब्रेट गर्नुभयो। सो थ्याङ्क यू फर वाचिङ, होप यु लाइक माई भिडियो, प्लिज हिट द लाइक बटन एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल। अर्को भिडियोसम्मको लागि टेक केयर एन्ड बाई बाई।